पूँजी बजार नियम निकाय पूँजी बजार को यो नेपाल सरकार को प्राथमिकता र यो अहिलेको देश को अवस्था में धेरै महत्वपूर्ण भूमिका यसले खेल्न सक्छ। बोर्डले स्थापना भएको 32 वर्ष मनाइरहँदाखेरि पनि आजसम्म एउटा कार्यालय भवन नहुँदा यो पटक पटकको ठाउँ छानिले गर्दा बोर्डको इन्स्टिट्युसनल मेमोरी कायम हुन नसकिरहेको तथा बोर्डको काम कार्यवाहीमा पनि असहजता जुन आइरहेको छ, तब हामी चाहिँ आफ्नो भवनमा छैनौँ, त्यो प्रविधि मैत्री हुन सक्दैन र अन्तर्राष्ट्रिय मापदण्ड अभ्यासहरूलाई हामीले हेरेको छौँ र यो कुरा हुन सक्दैन। लामो समयसम्म बोर्डमा अध्यक्ष विहीनताको अवस्था सिर्जना हुने र पूँजी बजारको विस्तार र विकासमा गर्नुपर्ने काम समयमा नहुन सक्ने सम्भावना देखिएको छ। लामो समय बोर्ड चाहिँ पूर्णकालीन अध्यक्ष विहीनताको अवस्थामा छ, जसले गर्दा कार्य सम्पादनमा असर गरी समग्र वित्तीय प्रणालीको सम्पूर्ण अङ्गको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको पूँजी बजार मार्फत हुने पूँजी परिचालन, लगानीकर्ताको हकित संरक्षण, बजारको विकास र विस्तारमा नकारात्मक असर पर्ने जोखिमलाई मध्यनजर गर्दै यथाशीघ्र अध्यक्षको नियुक्तिको प्रक्रिया अगाडि बढाइदिनु निम्ति यस ग्यासबाट म सरकारवाला सम्बन्धी सबैलाई आग्रह गर्न चाहन्छु। नियुक्ति प्रक्रियाको चाहिँ 2 महिना ठ्याक्कै आज 25 भएछ। प्रधान मन्त्रालयको वेबसाइटमा हेऱ्यो भने त्यहाँ चाहिँ सूचना निकालिएको थियो अध्यक्ष नियुक्तिको। त्यो काम किन पुरा हुन सकेन, त्यो कुरा पुरा नहुनुको पछाडि आज यहाँहरूले महसुस गरिसक्नुभयो। यो मन्त्रीज्यूले पनि हामीसँग 91 गुनासा र उजुरी प्राप्त भएकोमा 73 गुनासो तथा उजुरी पर हामी कारवाही हामीले सम्पन्न गरेका छौँ। 13 समाधान क्रममा रहेका छन् भने 3 यो गुनासो र उजुरी हाम्रो क्षेत्राधिकारभन्दा बाहिर रहेको कुरा पनि यहाँ राख्न चाहन्छु। उहाँको पनि अब उहाँ नि कर्मचारी हो, उहाँको नि लिमिटेसन होला। उहाँ 4 हप्तालाई हो कि 4 दिनलाई हो कि 4 महिनालाई हो कि 4 वर्षलाई आउनु भएको। नेपालको पुँजी बजारलाई एउटा स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी बनाएर एउटा लगानीकर्ताको हित, लगानीकर्ता मैत्री बनाउन विगतदेखि नै हामी प्रयासरत रहेका छौँ। यो कुरा यहाँहरू सम्पूर्णलाई विदितै छ र यस महत्त्वपूर्ण अवसरमा म देशको आर्थिक सामाजिक रूपान्तरण गरी उत्पादनशील, रोजगारीमूलक, न्यायपूर्ण, वितरणसहित उच्च फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने नेपाल सरकारको प्राथमिकता पुरा गर्न र अर्थतन्त्रको सन्तुलित एवं दिगो विकासका लागि वित्तीय साधनको दक्ष परिचालन गर्न पुँजी बजार तथा नेपाल धितोपत्र बोर्डले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने विश्वास यहाँहरू सम्पूर्ण समक्ष म राख्न चाहन्छु। पुँजी बजार नियम निकाय पुँजी बजारको यो नेपाल सरकारको प्राथमिकता र यो अहिलेको जुन देशको अवस्थामा धेरै महत्त्वपूर्ण भूमिका यसले खेल्न सक्छ र यसको त्यो एउटा सम्भावना रहेको छ भन्ने कुरा यहाँ विश्वास यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र नेपाल सरकारले नेपालको पुँजी बजारलाई सुधार र विकास विस्तार गर्न, लगानीकर्ता मैत्री बनाउन अहिले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू समावेश गरेको छ। यो नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, सिडिएस एन्ड क्लियरिङ लिमिटेड र सम्पूर्ण हाम्रा सहभागी लगानीकर्ता सङ्घ र अरू व्यवसायीहरूबाट जुन सुझाव लिएर हामीले नेपाल सरकारलाई उपलब्ध गराएका थियौँ, माननीय अर्थमन्त्रीले पदबाली गरिसकेपछि हामीसँग सुझाव माग्नु भएको थियो। हामीले त्यो एकदमै कन्सल्टेटिभ प्रक्रियाबाट सुझाव लिएर हामीले सुझाव बुझाएका थियौँ। त्यही सुझावको आधारमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू समावेश भएको छ। म यो कार्यक्रमहरू नेपाल सरकारले अहिले अब आगामी आर्थिक वर्षको लागि समावेश गरेका कार्यक्रमहरूमा यो वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने, नियम निकायको नियमन र सुपरभिजन क्षमता सबल र प्रभावकारी बनाउने, धितोपत्र बोर्ड नेपालको संस्थागत क्षमता सुधार गर्ने, पुँजी बजारमा बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न, धितोपत्र बोर्ड नेपालको संस्थागत सुदृढीकरण गर्न, नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको संरचनात्मक सुधार गर्ने, वस्तु विनिमय बजार सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाउने, पुँजी बजारमा क्षेत्रगत विविधीकरण ल्याउनका लागि निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारका बजारमा सूचीकरण हुनुपर्ने व्यवस्था गर्ने जस्ता पुँजी बजार सुधार तथा विकास सम्बन्धी महत्त्वपूर्ण कार्यक्रमहरू कार्यान्वयन गर्नमा नेपाल धितोपत्र बोर्ड
यो महत्वपूर्ण अवसर में प्रतिबद्धता व्यक्त करना चाहन्छ म यो कार्यक्रम हामी एकदमै कसरी हुन्छ तोकिएको समय सीमामा हामी कार्यक्रम यो नेपाल सरकारले प्राथमिकता सहित समावेश गरेको कार्यक्रमहरू कार्यान्वयन गर्न यो अवसरमा प्रतिबद्धता व्यक्त गर्दछु नेपाल सरकार र उच्च नीति निर्माताहरूले देशको आर्थिक वृद्धि तथा लगानीको वातावरणमा सुधार ल्याउनमा सुदृढ एवं विश्वसनीय पूँजी बजारको अपरिहार्यतालाई आत्मसात गरी पूँजी बजारमा योग्य एवं सक्षम नेतृत्वको व्यवस्था गरी आवश्यक समन्वय एवं सहजीकरण भएमा बजेट वक्तव्यमा समावेश उल्लेखित कार्यक्रम यथासमयमा कार्यान्वयन गर्न सकिने विश्वास समेत व्यक्त गर्न चाहन्छु र यही महत्त्वपूर्ण अवसरमा नेपाल सरकारका सचिव हाम्रो लाइन मिनिस्ट्री सरले नै हेर्नुहुन्छ नेपाल सरकार विगत 32 वर्षदेखि एउटा आफ्नो भवन र आफ्नो जग्गा व्यवस्थासहित आफ्नो कार्यालय भवन नरहेको र त्यसरी हामी थाई रूपमा एउटा कार्यालय सञ्चालन गर्न नसकिरहेको अवस्था छ यसमा आउँदा दिनहरूमा यो पूँजी बजारको यस्तो महत्त्वपूर्ण भूमिकालाई विस्तृत गरेर कुनै उपयुक्त ठाउँमा जग्गा यहाँहरूले हामीलाई त्यसको प्राप्तिको लागि सहजीकरण गरिदिनु भयो भने हामी भवन बनाउने हामी आफै हाम्रै स्रोतबाट भवन बनाउने छौँ भन्ने पनि म यो अवसरमा प्रतिबद्धता पनि प्रकट गर्न चाहन्छु र यो श्रीमान सचिवज्यूसँग यसको लागि हार्दिक यो बोर्ड सम्पूर्ण बोर्ड परिवारबाट यो अवसरमा हार्दिक एउटा अनुरोध एउटा यसको लागि हामी यहाँ गर्न चाहन्छौँ र श्रीमान सचिवज्यू यहाँलाई यो हाम्रो अनुरोध हो र बोर्डले चालु आर्थिक वर्ष 2080-81 धितोपत्र बजार सम्बन्धी कानुनी अवस्थामा सुधार गर्ने लगानीकर्ताको गुनासाहरूको समाधान गर्ने कानुनी प्रबलीकरणमा जोड दिने धितोपत्र कारोबार लागतमा कटौती गरी बजारलाई लगानी मैत्री बनाउने देशव्यापी रूपमा लगानीकर्ता शिक्षा र सचेतना अभिवृद्धि गरी बजारलाई सुसूचित बनाउने लगायतका बजार सुपरिवेक्षण कार्यलाई प्रभावकारी बनाउने कार्य गरेको छ र म यी कार्यहरू अलि महत्त्वपूर्ण कार्यहरू संक्षिप्तमा राख्ने अनुमति चाहन्छु कानुन सुधारतर्फ धितोपत्र तथा निष्कासन नियमावली 2073 सातौँ संशोधन गरी जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने गरी पर्यावरण मैत्री परियोजना सञ्चालन तथा दिगो विकासको लक्ष्य हासिल गर्न हरित ऋणपत्र ग्रिन बोन्ड र डिबेन्चर निष्कासन गर्न सक्ने गरी कानुनी व्यवस्था गरिएको छ र यो अहिलेको धेरै महत्त्वपूर्ण ग्लोबल वार्मिङ र यो क्लाइमेट चेन्जका कुराहरूमा हामी एकदमै त्योप्रति एउटा जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत भएको कुरा यहाँ श्रीमान सचिवज्यू समक्ष राख्न चाहन्छु र गुनासो समाधानतर्फ आर्थिक वर्ष 80-81 81 वैशाख मसान्तसम्मको अवधिमा हामीसँग 91 गुनासा र उजुरी प्राप्त भएकोमा 73 गुनासो तथा उजुरी उपर हामी कारवाही हामीले सम्पन्न गरेका छौँ 13 समाधान क्रममा रहेका छन् भने 3 यो गुनासो र उजुरी हाम्रो क्षेत्राधिकारभन्दा बाहिर रहेको कुरा पनि यहाँ राख्न चाहन्छु कानुन प्रबलीकरणतर्फ सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 दफा 7 फको उपदफा 1 खण्ड ख बमोजिम सूचक संस्था एवं मर्चेन्ट ब्याङ्करलाई 10,00,000 रुपियाँ जरिवाना गरिएको छ र पछिल्लो समयमा हामीले यो कानुनमा अलिकति प्रबलीकरण गर्ने सुपरिवेक्षण गर्ने कुराहरूलाई धेरै अलि जोड दिएका छौँ र यो कुराहरूमा हामीले राम्रो एउटा उपलब्धि पनि गरेको कुरा यहाँ राख्दै धितोपत्रता तथा निष्कासन नियमावली 2073 नियम 38 उपनियम 1 भएको व्यवस्था विपरीत सेयर हस्तान्तरण गरिएको एक धितोपत्र दलाल व्यवसायीलाई 50,000 रुपियाँ जरिवाना गरिएको छ सूचीकृत सङ्घीय संस्थाको सुशासन निर्देशिका 2074 दफा 14 उपदफा 6 भएको व्यवस्था विपरीत सेयर कारोबार गरिएको देखिएकोले एक धितोपत्र दलाल व्यवसायले 50,000 रुपियाँ जरिवाना गरिएको छ क्रेडिटिङ व्यवसायलाई व्यवस्थित गर्ने उद्देश्यले क्रेडिटिङ नियमावली 2068 व्यवस्था विपरीत कानुनी आफ्नो मुख्य सेयरदेनी सम्बद्ध कम्पनीहरूको रेटिङ कार्य गरेको एक रेटिङ कम्पनीलाई धितोपत्र ऐन 2063 दफा 101 उपदफा 7 बमोजिम 50,000 रुपियाँ जरिवाना गरिएको छ र बजारलाई लगानीकर्ता मैत्री बनाउनेतर्फ हामीले धितोपत्र दलाल व्यवसायीको जुन कमिसन दर थियो त्यो कमिसन दरलाई 10% कटौती गरेका छौँ यहाँहरू सबैले त्यो राहत पाइसक्नु भएको छ र लगानीकर्ता शिक्षा तथा सचेतना अभिवृद्धितर्फ समग्र धितोपत्र बजार सम्बन्धमा जानकारी प्रवाह गरी पुँजी बजार साक्षरता अभिवृद्धि गरेर बजारलाई
सुसूचित बनाउन बोर्डको नियमित लगायत अन्तर्राष्ट्रिय निकायहरूको आह्वानमा सञ्चालन हुने विश्व लगानीका सप्ताह र ग्लोबल मनी विक सप्ताहको अवसरमा देशका विभिन्न स्थानमा कुल 179 वटा वित्तीय तथा लगानीकर्ता शिक्षा एवं साक्षरता अभिवृद्धि कार्यक्रमको आयोजना गरिएकोमा उक्त कार्यक्रमहरू मार्फत 25,400 भन्दा बढी युवा विद्यार्थी लगानीकर्ता एवं सर्वसाधारणले पुँजी बजार सम्बन्धी प्रत्यक्ष शिक्षा र सचेतना अभिवृद्धिको एउटा उहाँहरूले त्यो किसिमबाट इम्पावर हुने अवसर प्राप्त गर्नुभएको छ र बजार गतिविधिहरूको निरीक्षण र सुपरिवेक्षणतर्फ सम्पत्ति चोरीका तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा सूचक संस्थाले पुरा गर्नुपर्ने दायित्व प्रभावकारी रूपमा पुरा गर्न गराउन सम्पूर्ण सूचक संस्थाको गैर स्तरका सुपरिवेक्षणका साथै 10 धितोपत्र दलाल व्यवसायी 5 मर्चेन्ट ब्याङ्कर र नेपाल स्टक एक्सचेन्ज लिमिटेडको ओटिसी बजारको स्तरका सुपरिवेक्षण गरिएको छ। वार्षिक नीति तथा कार्यक्रमको योजना अनुसार 2081 वैशाख मसानसम्ममा धितोपत्र बजार लगायत धितोपत्र व्यवसायीहरूको 52 वटा स्थलगत निरीक्षण कार्य सम्पन्न भएको छ। स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षणबाट कैफियत देखेका कारण विभिन्न धितोपत्र व्यवसायहरूलाई 17 वटा निर्देशन जारी गरिएको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्थाका सम्बन्धमा 2081 वैशाख मसानसम्ममा 14 धितोपत्र दलाल 5 मर्चेन्ट ब्याङ्करहरू 1 ओटिसी बजार समेत गरी कुल 20 वटा स्थलगत निरीक्षण कार्य सम्पन्न भएको छ। साथै बोर्डले चालु आर्थिक वर्षमा धितोपत्र व्यवसायीहरूको प्रभावकारी सुपरिवेक्षणका लागि जोखिममा आधारित सुपरिवेक्षण फ्रेमवर्क विकास गरी आगामी आर्थिक वर्षमा लागू गर्ने तयारी पुरा गरेको छ। हामीले टोरन्टो सेन्टरबाट विगत 3 वर्षदेखि प्राविधिक सहयोग लिइरहेका थियौँ र यसको अन्तिम चरणमा हामी रहेका छौँ र अहिले यो रिस्क बेस्ड सुपरभिजन फ्रेमवर्क तयार भइसकेको छ। हाम्रा साथीहरूले यसमा जुन टिम इन्भल्भ भएको थियो उहाँहरूले धेरै महत्त्वपूर्ण भूमिका खेलेर त्यो एउटा अन्तर्राष्ट्रिय स्तरको रिस्क बेस्ड सुपरभिजन फ्रेमवर्क तयार भएको छ। आगामी आर्थिक वर्षमा हामी यसलाई कार्यान्वयनमा ल्याउनेछौँ। अन्तमा बोर्डको 32 वार्षिक उत्सवको विशेष अवसरमा बोर्डको संस्थागत सुदृढीकरण पुँजी बजार सम्बन्धी पूर्वाधार तथा सेवामा सुधार ल्याई नियमन तथा बजारको पहुँच देशव्यापी बनाउने बजार गतिविधिहरूलाई गतिशील पारदर्शी र विश्वसनीय बनाउन बजार सम्बन्धी अन्तर्राष्ट्रिय सिद्धान्त र असल अभ्यास अनुसरण गर्दै नेपाल सरकारले तय गरेका बजार विकासका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन र धितोपत्र बजार सम्बन्धी कानुनी व्यवस्था र कार्य प्रक्रियामा सुधार गरी लगानीकर्ताको हकित रक्षा गर्ने प्रतिबद्धतासहित कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। म कर्मचारीको प्रतिनिधित्वको हिसाबले यहाँ केही कुराहरू राख्ने अनुमति चाहन्छु। विगत 5 महिनादेखि नेतृत्वविहीनताको अवस्थालाई चिर्दै नियमित रूपमा बोर्डको काम कार्यवाहीमा संलग्न रही अध्यक्षको रूपमा कार्य गरिरहनुभएका बोर्ड अध्यक्ष श्री नरेन्द्र कुमार राणाज्यूलाई हार्दिक आभार प्रकट गर्दै उहाँको सफल कार्यकालको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी बजेटमा जुन नेपाल धितोपत्र बोर्डको संस्थागत क्षमता सुधार, नेप्से र सिडिएससीको संरचनागत सुधार, वस्तु विनिमय बजार सञ्चालन, सार्वजनिक संस्थानको धितोपत्रको निष्कासन, पिभिसी, ग्रिन बन्ड जस्ता बोर्डले नियमन गर्ने धेरै विषयवस्तुहरू समेट्नुभएकोमा माननीय अर्थमन्त्रीज्यू, नेपाल सरकार अर्थ मन्त्रालय, राजस्व सचिवज्यू लगायत सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै यी विषयहरूको कार्यान्वयनको लागि नेपाल धितोपत्र बोर्डका सम्पूर्ण कर्मचारीहरू प्रतिबद्ध रहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र अघि पनि डाक्टर साहबले भन्नुभयो यो हरेक वर्ष हुने वार्षिक उत्सवमा यो आफ्नै बोर्डको भवनको जुन चर्चा हुने गर्छ, बोर्डले स्थापना भएको 32 वर्ष मनाइरहँदाखेरि पनि आजसम्म एउटा कार्यालय भवन नहुँदा यो पटक पटकको ठाउँ सारीले गर्दा बोर्डको इन्स्टिट्युसनल मेमोरी कायम हुन नसकिरहेको तथा बोर्डको काम कार्यवाहीमा पनि असहजता जुन आइरहेको छ, जुन राष्ट्रको सर्वाङ्गीण विकासको लागि पुँजी परिचालन गर्ने राज्यको अभिन्न अङ्गको रूपमा जुन हाम्रो बोर्ड रहेको छ जसले 700 भन्दा बढी संस्थालाई प्रत्यक्ष नियमन गर्छ, यसकै आफ्नै भवन नहुँदा बोर्डको संस्थागत क्षमता अभिवृद्धि हुन सकिरहेको छैन। यसको लागि म बोर्डको उच्च व्यवस्थापन, राजस्व सचिवज्यू लगायत मन्त्रालय लगायत सम्पूर्णको लागि सहजीकरणको लागि चाहिँ विशेष आग्रह गर्न चाहन्छु। र पछिल्लो समय यो केही नेपाल ऐन संशोधनमा बोर्ड अध्यक्षको पद रिक्त रहँदा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने बोर्ड सदस्यले नै अध्यक्षको हैसियतले कार्य गर्ने व्यवस्थाले यो जुन तत्काललाई चाहिँ समस्या समाधान भएको जस्तो देखिए तापनि दीर्घकालीन रूपमा नियमनकारी निकायको रूपमा हुनुपर्ने फङ्सनल अटोनोमी कमजोर हुने, लामो समयसम्म बोर्डमा अध्यक्ष भिन्नताको अवस्था सिर्जना हुने
र पूँजी बजारको विस्तार र विकासमा गर्नुपर्ने काम समयमा नहुन सक्ने सम्भावना देखिएको छ। लामो समय बोर्ड चाहिँ पूर्णकालीन अध्यक्ष विहीनताको अवस्थामा छ, जसले गर्दा कार्य सम्पादनमा असर गरी समग्र वित्तीय प्रणालीको सम्पूर्ण अङ्गको रूप महत्त्वपूर्ण अङ्गको रूपमा रहेको पूँजी बजार मार्फत हुने पूँजी परिचालन, लगानीकर्ताको हकित संरक्षण, बजारको विकास र विस्तारमा नकारात्मक असर पर्ने जोखिमलाई मध्यनजर गर्दै यथाशीघ्र अध्यक्षको नियुक्तिको प्रक्रिया अगाडि बढाइदिनुको निम्ति यस ड्यासबाट म सरकारवाला सम्बन्धित सबैलाई आग्रह गर्न चाहन्छु। धितोपत्र बजार नियमनको मुख्य उद्देश्य फेयर, इफिसियन्ट र ट्रान्सपरेन्ट बजार कायम गर्नु हो। यसको प्रमुख अवयव संस्थागत सुशासन हो। बोर्डको मुख्य जिम्मेवारी बजार सहभागी संस्थाको संस्थागत सुशासन कायम गरी लगानीकर्ताको हकित संरक्षण गर्नुपर्ने हो। तर हामीहरूले गर्ने काम कारबाहीलाई केवल लगानीकर्ता र बजार सहभागीले मात्र नभई विभिन्न संसदीय समितिहरू, संवैधानिक निकाय तथा राज्यका अन्य संयन्त्रले पनि नजिकबाट नियालिरहेको अवस्था छ। यो परिवेशलाई हामीले चुनौतीको रूपमा भन्दा पनि सुशासन कायम गर्ने अवसरको रूपमा लिन उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। म यस अवसरमा सम्पूर्ण कर्मचारी साथीहरूलाई समेत निरुत्साहित नभई उज्यालो भविष्यको लागि इमान्दारितापूर्वक आफ्नो काम कारबाही गर्न अनुरोध गर्दछु। वास्तवमा यो पूँजी बजार गतिशील क्षेत्र हो र यसमा काम गर्ने हामी कर्मचारीहरू पनि वान स्टेप फरवर्ड हुनुपर्ने हुन्छ। यसको लागि हामी कर्मचारीहरूलाई तालिम, विकास, उन्नयन योजना, वृद्धि विकास, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फिल्ड भिजिट, एक्सपोजर भिजिट एवं असल अभ्यासको अनुसरणको लागि अन्य देशका नियमनकारी निकायसँगको सहकार्य र समन्वय अपरिहार्य हुन्छ। कर्मचारीको क्षमता अभिवृद्धि बिना संस्थागत लक्ष्य हासिल गर्न सकिँदैन। यो जुन कथ्य अथवा यो कथनलाई व्यवहारता कार्यान्वयन गर्नुपर्नेमा हामी विचलित हुँदै गइरहेको छौँ कि भन्ने गुनासो बारम्बार साथीहरूबाट आउने गरिरहेको पाइन्छ। विगत 8 वर्ष यता बोर्डमा कर्मचारीहरूको संख्या 3 गुणाले वृद्धि भइरहेको छ, तर जिम्मेवारी बाँडफाँड, कर्मचारीको दक्षता अभिवृद्धि, संस्थागत क्षमता सुदृढीकरण लगायतको विषयमा बोर्ड व्यवस्थापन गम्भीर रहेको देखिँदैन। पछिल्लो समय बोर्डको उच्च व्यवस्थापनको काम कारबाहीमा पारदर्शिता तथा जवाबदेहितामा कमी आएको देखेको हुँदा हामी आन्तरिक सुशासनमा समेत चुकिरहेको छौँ कि भन्ने मलाई लागेको छ। हाल बोर्ड अहिले चुनौती र अवसरको दोसाँधमा उभिएको छ। यदि हामीले गलत बाटो हिँड्यौँ भने धितोपत्र बजार मात्र नभई समग्र अर्थतन्त्रले नै मूल्य चुकाउनु पर्ने हुँदा हामी सही बाटो पहिलाई समग्र अर्थतन्त्रको विकासको कार्यमा अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। तसर्थ देखिएका जटिलताहरूलाई समाधानको लागि जिम्मेवार रूपमा प्रस्तुत भई बोर्डलाई सेन्टर फर एक्सलेन्सको रूपमा विकास गर्ने अभिभावना हामी माझ रहेको छ। यस कार्यको निम्ति हामी कर्मचारीको प्रतिनिधित्वको हैसियतले हामी सम्पूर्ण कर्मचारीहरू कटिबद्ध रहेको कुरा जानकारी गराउँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। डाक्टर साहबले भन्नुभएको कुरालाई समर्थन गर्दै डाक्टर नवराज अधिकारी सरले केही कुराहरू उजागर गरिसक्नु भएको छ। त्यस्तै गरी हाम्रो सहपाठी साथीले पनि भनेर गइसक्नु भएको छ। यो कुराहरूलाई यथावत राख्दै उहाँहरूको भनाइलाई स्वीकार्दै थप मैले त्यसमा केही जोड्न चाहन्छु। अब यो संस्थागत सुशासनको कुराहरू उठाइसक्नु भएको छ। यो लक्ष्य प्राप्तिको लागि सर्वप्रथम त कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने होला र संस्थागत क्षमता अभिवृद्धि गर्दै गर्दाखेरि त्यसलाई प्रवृत्ति मैत्री पनि हुनुपर्ला। यो कुरा भइरहनलाई हामी यो भाडाको घरमा कसरी सम्भव होला? 20 वर्षदेखि भन्दै आइरहेको यो भवनको कुरा, जब हामी चाहिँ आफ्नो भवनमा छैनौँ त्यो प्रविधि मैत्री हुन सक्दैन र अन्तर्राष्ट्रिय मापदण्ड अभ्यासहरूलाई हामीले हेरेको छौँ र यो पुरा हुन सक्दैन। सचिवज्यूलाई यहीँ अनुरोध गर्न चाहन्छु, यो छिटोभन्दा छिटो यसतर्फ चाहिँ ध्यान दिनुपर्ने होला। यो पुँजी बजारको विकासको निमित्त पनि यो अलिकति महत्त्वपूर्णै हुनसक्छ। र अर्को कुरा के भने, यो सबै कामहरू लक्ष्यहरू पूर्ति गरिरहँदाखेरि गर्नका निमित्त है हामीले भन्नुभएको पूर्ववक्ताले भन्नुभएको जस्तै लक्ष्यहरू पूर्ति गरिरहनलाई नेतृत्वको एउटा कडा चाहिँ रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने अथवा चाहिँ जुझारु नेतृत्वको खाँचो हुनुपर्ने ठाउँमा आज हामी चाहिँ तपाईँको 6 महिना लगभग लागिसक्यो। अब खाली भएको धितोपत्र बोर्डको अध्यक्ष, फेरि नियुक्ति प्रक्रियाको चाहिँ 2 महिना ठ्याक्कै आज जेठ 25 भएछ। अर्थ मन्त्रालयको वेबसाइटमा हेऱ्यो भने त्यहाँ चाहिँ सूचना निकालिएको थियो चाहिँ अध्यक्ष नियुक्तिको भनेर। त्यो काम किन पुरा हुन सकेन? त्यो कुरा पुरा नहुनुको पछाडि आज यहाँहरूले महसुस गरिसक्नुभयो, हाम्रो मन्त्रीज्यूलाई पनि मतलब छैन, अब सरकारलाई पनि मतलब छैन,
अब यसको गम्भीरता कति छ भन्ने कुरा त यहाँ प्रष्ट छ, ताकि अब यो सेवनको महत्त्व कति हुनु पर्थ्यो यसले उजागर गरेको जस्तो मलाई लाग्छ। अब हामीले विभिन्न कालखण्डहरूमा जति भने पनि जति कुराहरू गरे पनि यहाँ उपस्थित हुनुभएको आधा जस्तो चाहिँ जति पनि हुनुहुन्छ उपस्थित सम्पूर्णले थाहा पाइरहनु भएको छ, हामी कर्मचारी त भनि नै रहेको छौँ। अब यो पछिल्लो समय एनएम संशोधन भयो, हामीले त एनएम संशोधन भएपछि चाहिँ धितोपत्र बोर्डलाई स्वायत्तता प्रदान होला अथवा चाहिँ अझ सशक्त रूपमा चाहिँ अगाडि बढ्नलाई अवसर प्रदान होला भन्ने लागेको थियो, त्यो झन् सङ्कुचन गरिएको अनुभव हामीले पाएको छौँ। त्यो चाहिँ अब हामीले भन्नुभन्दा पनि बजारै भनिरहेको सिङ्गो नेपालको यस सम्बन्धी जोडिएको सम्पूर्ण सङ्घ संस्थाले भनिरहनु भएको छ, ताकि अब धितोपत्र बोर्डमा एक मिनट पनि अध्यक्षको अनुपस्थित नरहोस् भन्नका खातिर अर्थ मन्त्रालयको प्रतिनिधिज्यू आउने बोर्ड मेम्बरज्यूलाई चाहिँ अध्यक्षको हैसियतमा काम गर्ने अधिकार प्रत्याजन गरेको ठाउँमा नेपाल सरकारले त्यही लुपहरूलाई खेलेर अब अहिले पछिल्लो अवस्था जे भएको छ यहाँहरूमाथि उजागर छँदैछ। यो सरासर यो क्यापिटल मार्केटको बारेमा त्यति राम्रो म्यासेज होइन भन्ने मलाई लाग्छ, र यसले हामीलाई कहाँ पुर्याउने हो भन्ने कुरा लाग्छ। अब हामीभन्दा माथि अझ बोर्ड सदस्यज्यूहरू पनि हुनुहुन्छ, म अब जिम्मेवार निकाय मन्त्रालय छ, नेपाल सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने हो कि भन्ने हामीलाई लाग्छ। अर्को अब बजारको कुरा गरिरहँदाखेरि पछिल्लो समयमा हामीले देखेको छौँ लगानीकर्ता चाहिँ सम्मेलन भनेर नेपाल सरकारले तामझाम साथ चाहिँ पुँजी परिचालनको लागि पुँजी कलेक्सन भनेर विभिन्न नाउँ दिएर गरेको छ, त्यसबाट कति अर्ब उठ्छ एकपटक गरेकोले। हाम्रो बजारमा यो क्यापिटल फर्मेसनको लागि जुन धितोपत्र बोर्डले गर्नुपर्ने हो, जुन उद्देश्य बमोजिम गर्नुपर्ने कुराहरूमा गर्दै आउने हो भने आइपिओ राइट अब कस्तालाई दिने कस्तालाई नदिने त्यो कुराहरू नियमन गर्ने क्षमता बोर्डले राख्नुपर्दछ। त्यसको लागि नियमनकारी निकाय हाम्रोभन्दा माथि पनि भएको सबै निकायहरूले त्यसलाई हेर्नुपर्ने होला, तर यो फङ्सनै रोकेर जानु उपयुक्त हो कि होइन, त्यहाँ सम्बन्धित कर्म त्यहाँ सम्बन्धित चाहिँ कम्पनीहरूको पनि आफ्नो उद्देश्यहरू होलान्, त्यसका चाहिँ टार्गेट गर्नुपर्ने समयहरू होला, यो कुराहरूलाई ख्याल गर्नुपर्ने हो कि होइन। अब हाम्रो अहिलेको परिस्थितिमा 80% काम भइसक्यो तर 20% काम नभएर बसेको 6 महिना भएको कम्पनीहरू पनि कतिपय हुनुहोला। यसतर्फ नियमनकारी निकाय अब हामीलाई पनि नियमन गर्ने निकायहरूले र त्यसलाई विशेष गरी चाहिँ हाम्रो सञ्चालक बोर्डले पनि हेर्नुपर्ने होला भन्ने मलाई लाग्छ। र पछिल्लो समय अब एउटा कस्तो देखिएको छ भने हामी आइएसको मेम्बर भनेका छौँ, अब क्यापिटल मार्केटबाट ट्याक्स तिर्ने कति तिर्छौँ हामीले यो अब मन्त्रालयले यसलाई हेरेको छैन, मन्त्रीज्यूहरूले हेर्नु भएको छैन। अब तर अहिले विभिन्न निकायहरू जस्तै अख्तियार महालेखा परीक्षक कार्यालयबाट मन्त्रालयबाट लेखा समितिहरूबाट पनि विभिन्न कालखण्ड निर्देशनहरू भएको छ, यसले एउटा चाहिँ विरोधाभास उत्पन्न गरेको जस्तो लाग्छ। के धितोपत्र बोर्डको कर्मचारीहरूले नियम विपरीतै काम गरेको हो त? होइन नि, एउटा नियम त छँदैछ, नियममा टेकेर दिने कि निर्देशनमा टेकेर दिने, यो एउटा ऐनमा टेकेर दिने कि निर्देशनमा टेकेर दिने, यो एउटा समस्या होला नि। यसले एउटा कुरा अहिले पछिल्लो समयमा चाहिँ अप्ठ्यारो स्थिति लिएर आइदिएको छ। यसलाई चाहिँ के हो भने म सचिवज्यू मार्फत के भन्न चाहन्छु भने अब काम गर्दाखेरि माथिल्लो निकायहरूले यसलाई ध्यान दिनु पऱ्यो, नियमन गर्नु पऱ्यो, गलत छ भने नियम संशोधन गर्नु पऱ्यो, ऐन संशोधन गर्नु पऱ्यो, कर्मचारी त त्यसैले हेरेर काम गर्ला, होइन भने पछिल्लो समयमा यसले चाहिँ अलिकति अप्ठ्यारो पारेको छ। त्यो गर्दाखेरि एनएम संशोधनहरू गरिरहँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता के छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, त्यसलाई पनि त ध्यान दिनुपर्ने होला। त्यसको अब अन्तर्राष्ट्रिय अभ्यासहरू नहेरिकन हामीले गरिने कुराहरूले गर्दा यसको स्वायत्तता अब यसको पारदर्शिता कुराहरू आउला, प्रतिस्पर्धी कुराहरू आउला, यी कुराहरूलाई ध्यानमा राखेर चाहिँ नीति निर्माण गरेर हामीलाई गाइडलाइन दिनुपर्ने अवस्था आएको छ। पछिल्लो समयमा केही कन्फ्युजहरू हुन थालेको छ, अब कुरो उठ्न थालेको छ, हामीले देखेको छौँ लेखा समितिको निर्देशन मैले अहिले भने त्यसले हामीलाई कुन अवस्थामा पुर्याएको छ, पछिल्लो समयमा अन्य निकायहरूले गरेको निर्देशनहरू र भएको ऐनको विषयमा चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्थाहरू हामीले देख्दछौँ। त्यस्तै अब यो लगानीकर्ता
हरूले विभिन्न कालखण्डमा मागहरू उठाउनु भएको छ, उहाँहरूको मागलाई पनि सम्बोधन गरेर धितोपत्र बोर्डले जानुपर्छ भन्ने कतिपयले भनिरहनु भएको अवस्थामा, कि धितोपत्र बोर्ड मात्र अन्तिम निकाय होइन, यसलाई नियमन गर्ने निकायहरू पनि त छ, सरकार छ, मन्त्रालय छ, अथवा विभिन्न निकायहरू होला। तर यस मार्फत अब हामीले के गराउनु जरुरी देखिन्छ भनेदेखि चाहिँ उहाँहरूको मागलाई तत्काल चाहिँ संविधान अब त्यो संवैधानिक तहमा पाएको अधिकारको परिधिभित्र रहेर छिटोभन्दा छिटो चाहिँ सम्बोधन गरेर अब अगाडि बढ्नुपर्ने र त्यसका लागि छुट्टै समिति बन्नुपर्ने हो कि आयोग बन्नुपर्ने हो कि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छन् यी कुराहरू गरेर नगयो भने हामी अघि बढ्न सक्ने अवस्थाहरू देखिन्न। अब अहिले भन्ने गरेको छ राणा सर आउनुभयो तपाईँहरूकोमा किन काम भएन भनेर, उहाँको पनि आफू उहाँ नि कर्मचारी हो, उहाँको नि लिमिटेसन होला, उहाँ चार हप्तालाई हो कि चार दिनलाई हो कि चार महिनालाई हो कि चार वर्षलाई आउनुभएको हो त, चार वर्षलाई भनेर पठाएको थियो भने उहाँले पक्कै पनि एउटा नीति नियम बनाएर अघि बढ्नुहुन्थ्यो होला, आफ्नो प्लान बनाएर चाहिँ बढ्नु हुन्थ्यो होला, त्यो त छैन अवस्था। यो त जब उहाँ आउनुभएको सङ्क्रमण कालको लागि चाहिँ व्यवस्थापन गर्नलाई आउनुभएको अवस्था हो, र सङ्क्रमण कालमा चाहिँ उहाँले के गर्नुहुने के गर्न नहुने के गर्नुपर्ने के गर्न नपर्ने उहाँको पनि आफ्नो बाध्यताहरू होलान्, त्यो बाध्यताभित्र रहेर काम गर्नुपर्ने होला। यस्तो अवस्थामा अब सम्पूर्ण काम चाहिँ तत्काल हुन सक्छ भन्ने कुरा हामीलाई लाग्दैन, है भनिसक्नुभयो, म त्यो कुराहरू म दोहोऱ्याएर अगाडि थप भन्न चाहन्न। र यो कुराहरूलाई मध्यनजर गर्दै भोलिको दिनमा धितोपत्रको विकासको निमित्त फेरि मैले यो तेस्रो पटक भन्दैछु, दुई पटक उहाँले भनिसक्नुभयो, पहिलो त भवनको जरुरी छ, हाम्रो सञ्चालक जीवहरूबाट अब सचिवज्यू मार्फत यसलाई सशक्त रूपमा चाहिँ अबको चाहिँ पिरियडमा यो हुन सकेन भने हामीले नारा मात्रै लाएर काम हुन सक्दैन र हाम्रो कर्मचारीहरूको क्षमता अभिवृद्धि नगरिकन हामी त्यसमा अघि बढ्न सक्दैनौँ र कतिपय लगानी मैत्री वातावरणहरू सिर्जना नगरिकन चाहिँ हामी कसरी चाहिँ यहाँहरूलाई अब नियमन गर्न सक्छौँ बजारलाई भन्ने लाग्छ। र यी कुराहरू भन्दै मैले अलिकति धेरै समय लिएर त्यसको लागि क्षमा माग्दै अब हाम्रो यो निमन्त्रणालाई स्वीकार आउनुहुने सम्पूर्ण जीवहरूमा चाहिँ फेरि पनि नमन गर्दै सुस्वागतम भन्दै मेरो मन्तव्य यही टुङ्गन चाहन्छ। हस्, धन्यवाद। यो वित्तीय क्षेत्रका नियामक निकायहरू खास गरेर नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेपाल बिमा प्राधिकरण, यिनका बिचको सहकार्य समन्वय र सहयात्रा मलाई लाग्छ नेपालको सिङ्गो वित्तीय प्रणालीको लागि आवश्यक कुरा हो। धेरै कुरोहरूमा हामी एकअर्काको नजिक छौँ, धेरैपल्ट हामी बसी पनि रहेका हुन्छौँ, धेरैपल्ट हाम्रा चाहिने यो विचारहरूको आदान प्रदान पनि हुन्छ। कसरी नियामकीय कामलाई चाहिने अझ बढी सशक्त बनाउने, कसरी एउटा जिम्मेवार नियामक निकायको रूपमा हामी अगाडि बढ्न सक्छौँ, कसरी बजारलाई कन्ट्रोलमा राख्ने, चाहे त्यो बिमाको बजार होस्, चाहे त्यो धितोपत्रको बजार होस्, चाहे त्यो अब यो ब्याङ्किङ बजार होस्, यी सबैको बारेमा चाहिने हामी सबैको एक खालको चाहिने प्रष्ट नियामकीय दृष्टिकोण हुनुपर्छ, जसमा सहकार्यको सम्भावना होस्, जसमा चाहिने अब यो सँगसँगै सहयात्राको सम्भावना होस् र खास गरेर चाहिने कार्यगत हाम्रो एकताहरू जसले चाहिने हाम्रो चाहिँ जिम्मेवारीलाई, हाम्रो जवाबदेहितालाई, हाम्रो पारदर्शितालाई सुनिश्चित गर्न सक्छ, त्यो हुन सकोस् भन्ने पनि अग्रिम शुभकामना दिन चाहन्छु। अब मैले भनिराख्नै पर्दैन, यो खास गरेर चाहिने यत्रो ठुलो बजार चलाउने निकाय जसले चाहिने अनेक खालको जिम्मेवारी वहन गर्नुपर्छ, उसको आफ्नै भवन छैन भने यी साथीहरूले भने उसको कुरा बढी पनि समर्थन के छ भने कमसे कम चाहिने एउटा फिजिकल तपाईँको चाहिने फेसिलिटी नभएसम्म कर्मचारीको मनोबल बढ्न सक्दैन, त्यस कारणले सरकारको यसमा पर्याप्त रूपमा ध्यान जानुपर्छ। अझ रिसोर्सको रूपमा हेर्ने हो भने त मलाई लाग्छ सरकारले रिसोर्स दिनै पर्दैन, ऊ आफै रिसोर्सफुल छ नि संस्था हो, त्यस कारण एउटा समन्वय गरेर चाहिने सरकारी जग्गा उपलब्ध गराइदिँदाखेरि धेरै राम्रो हुन्छ जस्तो मलाई पनि लाग्छ र म यसको समर्थन पनि गर्छु, सरकारसँग मेरो पनि आग्रह चाहिँ दिनुपर्छ। र खास गरेर अर्थ मन्त्रालय अन्तर्गतको नियामकीय निकायको आफ्नै भवन नहुने भनेको त यो पनि अर्को विडम्बना जस्तो लाग्छ मलाई, कि होइन यो चाहिँ कस सरकारको पनि ध्यान नपुगे जस्तो, सरकारले अलग ल्याए जस्तो, सरकारले यसरी अलग राखे जस्तो जस्तो देखिन्छ, होइन यो चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। अहिले त सजिलै यही हुनुहुन्छ यो सबै निकायहरूले, त्यस कारणले यहाँ मार्फत यो सरकारसम्म यो कुरा पुगोस् र यो वर्षमा उहाँहरूले चाहिने भवन पुऱ्याउने एउटा चाहिँ जग्गासम्म पाउनुहोस्, खर्च पनि गरेर उहाँहरू तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले भने भर्खरै मैले भने हामी तिनवटा चाहिँ खास गरेर विपत्तीय क्षेत्रका चाहिँ नियामक निकायहरूको बिचको सहकार्य सम्बन्ध धेरै लामो समयदेखि छ, यसमा अगुवाई चाहिँ राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ, कहिले अगुवाई चाहिँ नेपाल धितोपत्र बोर्डको पनि हुन्छ र नेपाल बिमा प्राधिकरणले पनि आफ्नो विषयवस्तुमा अगुवाई गरिरहेकै हुन्छ। त्यस कारण यो सहकार्य र यो हाम्रो जुन सहयात्राका कुरा छन्, खास गरेर हाम्रो आफ्नो जिम्मेवारी, हाम्रो आफ्नो जवाबदेहिता, हामीले बजारलाई कसरी चाहिने अझ चलायमान बनाउने तर पारदर्शी रूपमा,
यी पाटाहरूमा चाहिने यो यो 3200 वर्ष पुगेछ प्र यो प्रौढ भइसक्यो हो एकदम मेच्योर चाहिँ संस्था भइसकेको हुनाले यो 32 वर्षमा चाहिँ यी कुराहरूमा जझ बढी चाहिने तदारुकता आओस् अझ बढी गम्भीरता आओस् अझ बढी चाहिने सशक्तता आओस् भन्ने कामना गर्दै फेरि पनि यो 32 वर्ष चाहिँ पुरेस गरेकोमा सबै साथीहरूलाई हार्दिक शुभकामना मेरो मात्रै होइन मेरो प्राधिकरणको तर्फबाट पनि बिमा प्राधिकरणको तर्फबाट पनि दिँदै मेरो मन्तव्य धन्यवाद विशेष अतिथिज्यू अब म कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका राजस्व सचिवज्यू डाक्टर रामप्रसाद घिमिरेज्यूलाई शुभकामना मन्तव्यको लागि निम्त्याउँछु हितु पत्र बजार पुँजी बजारसँग आबद्ध सम्पूर्ण व्यवसायीज्यूहरू पत्रकार एवं मिडियाकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू सर्वप्रथम त यो आजको यो पावन अवसरमा नेपाल धितो पत्र बोर्डको जुन स्थापनाको 32 वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा नेपाल धितो पत्र बोर्ड परिवार धितो पत्र तथा पुँजी बजार व्यवसायीहरू सूचीकृत कम्पनी लगानीकर्ता लगायत सम्बन्धित सबैलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु भर्खरै धितो पत्र बोर्डका कार्यकारी निर्देशकले प्रगति विवरणसहित आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसमा खास गरी अर्थतन्त्रलाई विविध कोणबाट योगदान पुर्याउने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र प्रगति विवरण पेस गर्नुभयो र त्यो प्रगति विवरणले भनौँ धेरै हदसम्म त्यसमा सन्तोष गर्ने ठाउँ पनि छ र आगामी दिनमा मलाई लाग्छ यो प्रगतिलाई अझ बढी उचाइमा पुर्याउनलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु खास गरी कार्यकारी निर्देशक लगायत कर्मचारीका प्रतिनिधि साथीहरू र हाम्रो बिमा प्राधिकरण सरले पनि खास गरी यो भवनको र जग्गाको कुराहरू उठाउनु भयो त्यसको लागि चाहिँ सहजीकरण गर्नलाई म अहिले आजको दिनमा प्रतिबद्धता व्यक्त गर्छु र त्यसको लागि पहल गर्नको लागि चाहिँ मलाई लाग्छ सञ्चालक समितिले र यहाँको चाहिँ म्यानेजमेन्टले पहल गर्नु नै हुनेछ भन्ने लाग्छ र त्यसको लागि चाहिँ सहजीकरण गर्ने मन्त्रालयको तर्फबाट मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु अघि नै कार्यकारी निर्देशकले पनि भनिसक्नुभयो नेपाल सरकारले बजेट वक्तव्य मार्फत धितोपत्र नेपाल धितोपत्र बोर्ड धितोपत्र बजार पुँजी बजार सम्बद्ध निकायहरूको संस्थागत सुदृढीकरण लगायत विभिन्न सुधारका विषयहरूलाई आत्मसात गरेको छ र त्यो त्यसलाई चाहिँ प्रस्तुत गरेको छ कार्यकारी निर्देशकले खास गरी यो कानुनी सुधारको सन्दर्भमा विभिन्न नियमावली हरित बन्डको व्यवस्थाको कुराहरू गुनासो सम्बोधन खास गरी 91 गुनासोमध्ये 73 गुनासो चाहिँ सम्बोधन भइसकेको 3 चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर भएको मलाई लाग्छ त्यो क्षेत्राधिकार बाहिर भएकोलाई उहाँले त्यसलाई फरवर्ड गर्नुभयो होला 3 चाहिँ क्रममा रहेको भन्नुभएको छ त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र कतिपय सम्पत्ति शुद्धिकरणसित सम्बन्धित विषयहरूको सन्दर्भमा पनि त्यसलाई इन्कर्पोरेट गर्ने गरी नियमावलीहरू संशोधन भएको छन् र जुन चाहिँ जोखिममा आधारित फ्रेमवर्क तयार गर्नुभएको छ म त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र अब जाने भनेको जोखिममा आधारित नियमन जोखिममा आधारित सुपरिवेक्षण हो किनभने धितोपत्र बजारको आकार धेरै ठुलो भइसकेको छ पुँजी बजारको आकार धेरै ठुलो भइसकेको छ सबैलाई हरेक चाहिँ इन्डिभिजुअललाई हरेक व्यवसायलाई नियमन गर्न सम्भव छैन अब जाने भनेको जोखिममा आधार पहिला जोखिम पहिचान गर्ने जोखिमका क्षेत्र पहिचान गर्ने ट्र्याक रेकर्ड हेर्ने इन्टेलिजेन्सको प्रयोग गर्ने र त्यसलाई चाहिँ जोखिममा आधारित रहेर त्यसलाई सुपरिवेक्षण गर्ने निर्देशन दिने लगायतको कामहरू अगाडि बढाउनु पर्छ भन्ने लाग्छ म प्रगति विवरण र प्रतिबद्धताका लागि पुनः कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीले हार्दिक धन्यवाद दिन चाहन्छु त्यस पछाडि हाम्रो कर्मचारी मित्रहरू नारायण पौडेलजी र राजु होइन राजुजीले पनि मलाई के लागेको थियो भने उहाँहरूले बेसी कर्मचारीकै कुरा गर्नुहुन्छ भन्ने लागेको थियो तर संस्थाकै बारेमा कुरा गर्नुभयो त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र खास गरी यहाँहरूले जुन चाहिँ भनौँ न प्रतिबद्धता व्यक्त गर्नुभएको छ धितोपत्र बोर्डको एउटा कर्मचारीको हिसाबले कर्मचारीको प्रतिनिधिको हिसाबले त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र कतिपय दुवैजना साथीहरूले चाहिँ खास गरी संस्थागत सुशासनमा जोड दिनुभएको छ र कतिपय आन्तरिक व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ मलाई लाग्छ बोर्डले त्यसमा चाहिँ यथेष्ट ध्यान पुऱ्याउनेछ र यहाँको सिनियर म्यानेजमेन्टले त्यसमा यथेष्ट ध्यान पुऱ्याउनेछ भन्ने लाग्छ
र यहाँहरूले यो चाहिँ क्षमता विकास वृद्धि विकासको कुराहरू उठाउनु भएको छ र नेतृत्वको स्वभावैले नेतृत्वको कुराहरू उठाउनु भएको छ त्यसलाई पनि मैले मनन गरेको छु र मैले मेरो तर्फबाट मैले गर्न सक्ने सहयोगको चाहिँ समन्वय यहाँहरूलाई हुने नै छ राजुजीले भने जस्तै अब यो चाहिँ क्षमता अभिवृद्धिको कुरा अहिलेको सन्दर्भमा प्रविधि मैत्री बनाउने कुरा एकदमै महत्त्वपूर्ण छ त्यो सन्दर्भमा खास गरी अब अहिले हामी डिजिटल गभर्नेन्सको युगमा प्रवेश गरिसकेको सन्दर्भमा पनि यो असाध्यै महत्त्वपूर्ण छ र यहाँ उसले यहाँहरूले खास गरी कर्मचारी साथीहरूले यो नियामक निकायलाई पनि नियमन गर्ने निकाय जुन ओभरसाइट एजेन्सीहरू छन् त्यहाँबाट विभिन्न चरणमा विषयहरू उठेको कुराहरू उठाउनु भएको छ विषय उठ्नु आफैमा धेरै ठुलो चाहिँ समस्या हो जस्तो लाग्दैन कहिलेकाहीँ विषय उठानले पनि सुधारको लागि चाहिँ हामीलाई झकझगाउन सक्छ सुधारको चाहिँ क्षेत्र पहिचान गर्नलाई हामीलाई अलिकति दबाब दिन सक्छ मलाई लाग्छ त्यो हिसाबले पनि हेर्नुपर्छ भन्ने लाग्छ र हामीले नियम कानुनको छत्रछायामा रहेर काम गरिरहँदा भयभीत हुनुपर्ने अवस्था चाहिँ हुँदैन भन्ने लाग्छ तर पनि के हो भने एउटा धितुपत्र चाहिँ नेपाल धितुपत्र बोर्ड चाहिँ आम चाहिँ जनताको आम लगानीकर्ताको हित हक हितको संरक्षण गर्ने ऊ चाहिँ निकाय भएको हुनाले हामीले एउटा नियामक भएको कारणले हामी आफै सुशासनमा रहनुको साथसाथै र यसका प्लेयरहरू विभिन्न प्लेयरहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ सुशासनभित्र नियमभित्र आबद्ध गर्न जरुरी छ यति भनेर यहाँहरूले जुन विषयहरू उठाउनु भएको छ त्यसलाई चाहिँ म पुनः धन्यवाद दिन चाहन्छु नेपालमा अहिले पछिल्लो समय पुँजी बजारको विकास र विस्तारमा धितुपत्र बोर्डको एकदमै महत्त्वपूर्ण भूमिका छ र महत्त्वपूर्ण भूमिका छ र निर्णायक भूमिका पनि छ एउटै धितुपत्र बोर्ड भएको कारणले पुँजी बजारमा सर्वसाधारणको सहभागिता पनि बढ्दै गएको छ उल्लेखनीय रूपमा विस्तार हुँदै गएको छ मुलुकको करिब 22% जनसङ्ख्या पुँजी बजारसँग प्रत्यक्ष अपरोक्ष रूपले आबद्ध छ त्यसगरी डिम्याट खाता खोल्नेको सङ्ख्याहरू हामीले हेऱ्यौँ भने मात्रै पनि 62,88,000 बढी पुगेको छ यसले गर्दा पनि हाम्रो पुँजी बजार हाम्रो धितुपत्र चाहिँ बजारको विस्तार चाहिँ उल्लेखनीय मात्रामा भएको चाहिँ पुष्टि हुन्छ नेपालको पुँजी बजारमा प्रदेशगत हिसाबले हेर्दाखेरि पनि सबै प्रदेशको चाहिँ उपस्थित देखिन्छ यद्यपि प्रदेशगत हिसाबमा हेर्दाखेरि भिन्नता छ अब कर्णाली प्रदेशको एकदमै कम रहेछ तथापि चाहिँ सबै प्रदेशको केही न केही सहभागिता छ भन्ने लाग्छ र यो विकास र विस्तारको साथसाथै यसले चाहिँ विभिन्न अवसरहरूको सिर्जना पनि गरेको छ भन्ने लाग्छ भनौँ न 2076 असारमा 11,700 हाराहारीमा रहेको जुन अनलाइन युजरहरू थिए अहिले 81 साल वैशाख मसान्त अस्तिसम्म 22,16,000 पुगेको छ यसले एउटा अवसर पनि सिर्जना गरेको छ र यसलाई नियमन गर्ने एउटा चुनौती पनि सिर्जना गरेको छ भन्ने लाग्छ त्यस गरी पुँजी बजार मार्फत करिब 6,42,000,000,000 रकम बराबरको पुँजी परिचालन भएको देखिन्छ धितुपत्र बजार पुँजीकरण 33,00,000,000,000 हारिमा रहेको देखिन्छ यसले धितुपत्र बजारको हालका दिनहरूमा चाहिँ उल्लेख रूपमा विस्तार भएको देखिन्छ मैले अघि नै भने जस्तै पुँजी बजारको विस्तार सँगसँगै नेपाल धितुपत्र बोर्डको लागि विभिन्न अवसरहरू त सिर्जना भएका छन् अवसरसँगै चुनौती पनि देखा परेका छन् अवसरको हामीले उपयोग गर्नु जरुरी छ भने चुनौतीको सामना गर्न बोर्ड अझ बढी सक्रिय अझ बढी चनाको रहनुपर्ने अवस्था छ र त्यसै गरी अघि हाम्रो बिमा प्राधिकरणको सरले भन्नुभएको जस्तै समग्र वित्तीय क्षेत्रसँगको समन्वयलाई पनि अझ बढी प्रगाढ बनाउन जरुरी देखिएको छ एकातर्फ पुँजी बजारको विस्तार अथवा क्षेत्रगत विविधताले बढ्दै जाँदाखेरि उत्पादनशील क्षेत्रमा चाहिँ दीर्घकालीन पुँजी परिचालन गर्ने अवसर सिर्जना भएको छ भने त्यसै गरी धितुपत्रको दोस्रो बजारमा स्वचालित कारोबार प्रणाली जुन अहिले कार्यान्वयनमा छ त्यसले चाहिँ धितुपत्र बजारलाई सरल र चाहिँ सहज पनि बनाउँदै गएको छ पुँजी बजारमा लगानीकर्ताको आकर्षण र चासो पनि बढेको छ धेरै हदसम्म यो बोर्डको लागि चाहिँ एकदमै सुखद पक्ष हो भन्ने लाग्छ भने तर अर्कोतर्फ फेरि पुँजी बजारमा गलत प्रवृत्ति बढिरहेको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने भन्दा पनि बढी स्पेकुलेटिभ एक्टिभिटिज मा बढिरहेको पुँजी बजारको जोखिमको अन्तिम भार सर्वसाधारण लगानीकर्तामा पर्ने भय जोखिम रहेको पुँजी बजारको अस्वाभाविक उतार चढाव हुने गरेको यो मेरो भनाइ होइन यस्ता गुनासाहरू हामी पत्र पत्रिकाहरूमा विभिन्न ठाउँमा देख्न पाउँछौँ धितुपत्रको निष्कासनका सम्बन्धमा पनि चाहिँ प्रिमियममा होस् या अन्य अवस्थामा होस् विभिन्न कोणबाट चर्चा भएको पाइन्छ हामी विभिन्न पत्र पत्रिकाहरूमा पनि चर्चा भएको पाइन्छ कतिपय अवस्थामा नियमनमा न्यायिक मनको अभाव त भएको होइन भन्ने
खालका गुनासोहरू पनि देखिन्छ। नियमनको प्रभावकारिता अझै बढाउनु पर्ने हो कि भन्ने चाहिँ र त्यसको त्यो गुन्जायस रहेको पनि प्रतीत हुन्छ। चर्चामा आएका सबै विषय सत्य हुन् म भन्दिनँ, चर्चामा आएका सबै विषयमा पूर्णतः सत्य तथा पनि म भन्दिनँ, तर यसले केही न केही यथार्थता प्रतिबिम्बित भएको हुनसक्छ भन्ने चाहिँ तर्फ हामीले हेक्का राख्न जरुरी छ भन्ने लाग्छ। यथार्थमा के हो भने हितोपत्र बजारको विश्वसनीयता अभिवृद्धि गर्नुका साथै समग्र पुँजी बजारको स्वस्थ विकास एवं उत्पादनशील क्षेत्रमा लगानी प्रवर्धन गर्न बोर्ड अझ बढी क्रियाशील बन्न जरुरी देखिएको छ, त्यसको चाहिँ आवश्यकता देखिएको छ। आम लगानीकर्तामा उत्साह र मनोबल बढाउन जरुरी छ। अहिले मलाई लाग्छ धितुपत्र नेपाल धितुपत्र बोर्डको साथसाथै सरकारले पनि त्यतापट्टि ध्यान पुर्याउनु जरुरी छ। मलाई लाग्छ हिजो चालु आर्थिक आगामी आर्थिक वर्षको जुन बजेट वक्तव्यमा त्यो आयो त्यसले सरकारको चाहिँ एउटा चाहिँ मनसा आयो त्यो चाहिँ झल्किन्छ भन्ने लाग्छ। त्यसै गरी जमेर रहेको पुँजीलाई चलायमान बनाउनु पनि जरुरी छ, त्यसलाई चाहिँ परिचालन गर्न जरुरी छ, या भनौँ विभिन्न यसको लागि चाहिँ विभिन्न रणनीति या कार्यक्रम के आवश्यक पर्छ बोर्ड त्यतापट्टि पनि लाग्नु जरुरी छ। यसका लागि चाहिँ मन्त्रालयको तर्फबाट केही सहजीकरण गर्नुपर्ने विषयहरूमा चाहिँ मन्त्रालय सदैव तत्पर रहेको ब्यौरा समेत यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यी र यावत चुनौतीको सामना गरी आफ्नो छविलाई निरन्तर उचो बनाउँदै जान बोर्ड सफलता चुम्दै जाओस्, अघि बढ्न सक्षम हुनु होस् भन्ने मैले हुनेछ भन्ने अपेक्षा पनि गरेको छु र यसका लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु। अघि नै चर्चा भइसकेको कार्यकारी निर्देशकले भनिसक्नुभयो नेपाल सरकारले पुँजी बजारको सुधार र विकास एवं विस्तारका लागि विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेको छ। यो आगामी आर्थिक वर्षको बजेट वक्तव्य मैले फेरि अघि नै पनि भने त्यसमा चाहिँ यो क्षेत्रमा सुधार गर्न विभिन्न कार्यक्रमहरू प्रस्ताव गरिएको छ। पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न नेपाल धितुपत्र बोर्डको संस्थागत सुदृढीकरणको कुरा उल्लेख छ। त्यसै गरी वित्तीय क्षेत्र सम्बन्धी कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने जुन भनौँ न नियामक निकायको चाहिँ नियमन र सुपरिवेक्षण क्षमता अभिवृद्धि गर्ने, त्यसलाई चाहिँ संस्थागत सुदृढीकरण गर्ने, यसमा धितुपत्र नेपाल धितुपत्र बोर्ड मात्रै होइन नेपाल स्टक एक्सचेन्जको पनि चर्चा गरिएको छ, सिडिएस क्लियरिङ लिमिटेडको पनि चर्चा गरिएको छ। त्यसै गरी धितुपत्र बजारको साथसाथै वस्तु विनिमय बजारलाई प्रभावकारी बनाउने त्यसको सञ्चालन गर्ने त्यसको लागि चाहिँ आवश्यक कानुनी र संस्थागत व्यवस्था गर्ने सुधार गर्ने कुराहरू पनि त्यसमा चर्चा गरिएको छ। त्यसैले यसबाट के स्पष्ट हुन्छ भने नेपाल सरकारले चाहिँ धितुपत्र बजार पुँजी बजारको विकास र विस्तारलाई चाहिँ दिगो बनाउनलाई र यसलाई उत्पादनशील क्षेत्रमा चाहिँ परिचालन गर्नेतर्फ एकदमै बनाउन चासो राखेको छ र त्यसको लागि चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेको छ। यसमा चाहिँ नेपाल धितुपत्र बोर्ड पनि भनौँ न त्यही अनुरूप चाहिँ आफ्नो रणनीति र कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। पुँजी बजारमा अब कतिपय नयाँ ऊ चाहिँ उपकरणहरू देखा परेका छन्, जस्तो डेरिभेटिभ मार्केटको कुराहरू हामी गर्छौँ र यद्यपि हामीले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको कुराहरू गरिरहेको छ तर त्यसले कानुनी ऊ चाहिँ आधार छैन, अहिले हाम्रो ऐनमा चाहिँ त्यो कुराहरूलाई छैन, हामीले नियमावलीबाट मलाई लाग्छ त्यो गरेका छौँ, केन्द्रीय नीति पनि जुन चाहिँ प्रणाली छ त्यसलाई पनि नियम नियमावलीकै उसबाट गरेका छौँ। यी लगायत यी चाहिँ जुन नयाँ ऊ चाहिँ प्रकृतिका जुन चाहिँ विभिन्न खालका बन्ड होलान् ऋणपत्र होलान् या यी यस्तै डेरिभेटिभ मार्केट जस्ता जुन चाहिँ नयाँ अवधारणाहरू छन् ती अवधारणालाई प्रयोग गर्ने कानुनी आधार निर्माण गर्ने सन्दर्भमा धितुपत्र बोर्ड ऐन अहिले चाहिँ क्याबिनेटमा छ। मलाई लाग्छ क्याबिनेटले सैद्धान्तिक रूपमा त्यसमा ऊ चाहिँ स्वीकृत गरिसकेका छ, त्यसलाई चाहिँ सामान्य परिमार्जन हामीले गरेर मलाई लाग्छ अब संसदमा जाने अवस्थामा छ। यो त्यसै गरी धितुपत्र बोर्डको काम कर्तव्य अधिकार पनि त्यसै बमोजिम त्यसमा चाहिँ विस्तार गरिएको छ, जुन अहिले नयाँ ऐन छ त्यसलाई अद्यावधिक गरिएको छ, विस्तार गरिएको छ र यसमा खास गरी यो नियामक निकाय ऊ चाहिँ लाई नियमन गर्ने जुन ओभरसाइट एजेन्सीहरू छन् उनीहरूले उठाएका विषयहरू जुन चाहिँ स्वार्थको द्वन्द्वको कुराहरू उहाँहरूले बढी गर्नुभएको छ त्यसलाई न्यूनीकरण गर्नलाई पनि कानुनी व्यवस्था स्पष्ट रूपमा कानुनी व्यवस्था गरिएको छ। त्यो ऊ चाहिँ जुन प्रस्तावित जुन विधेयक छ ऐन छ त्यसमा गरिएको छ। विभिन्न चाहिँ धितुपत्र बजारको प्रणालीगत जोखिम होस् या अरू संरचनागत जोखिम हुन् त्यो जोखिमबाट चाहिँ लगानीकर्तालाई हुनसक्ने जुन चाहिँ जोखिम छ त्यसबाट चाहिँ क्षति छ त्यो क्षतिबाट जोगाउने हिसाबले पनि क्षतिपूर्ति कोषको व्यवस्था पनि गरेको छ त्यो जुन चाहिँ प्रस्तावित विधेयक छ त्यसमा। मलाई लाग्छ अबको केही दिनमै त्यो चाहिँ कानुन संसदमा पुग्ने अपेक्षा गरेको छु, विश्वास लिएको छु।
त्यसैगरी अब अलिकता ढिला चाहिँ ढिला भयो वास्तवमा यो दुईटै धितोपत्र बोर्ड ऐन र ऊ चाहिँ विभिन्न निकायमा कानुन बनाउने ऊ चाहिँ हामी कहाँ अलिकता जटिलै रहेछ. पटक पटक फर्कियो पनि, संशोधन गरे पनि फर्कियो विभिन्न चरण. तर मलाई लाग्छ अब चाहिँ लजिकल एन्डमा पुग्छ भन्ने लाग्छ. त्यसैगरी अर्को चाहिँ सुधार चाहिँ एसएमई पिट प्लेटफर्मको जुन चाहिँ नियमावलीसित सम्बन्धित नियमावली छ त्यसले पनि धेरै समय लाग्यो. अहिले क्याबिनेटमै त्यो चाहिँ विचाराधीन छ मलाई लाग्छ. त्यो संसदमा जानुपर्ने होइन, त्यो चाहिँ स्वीकृत भएर छिटै नै त्यो कार्यान्वयनमा आउने मैले अपेक्षा गरेको छु. यति भनिसकेपछि अब मैले पुनः यहाँहरूलाई अन्त्यमा चाहिँ जुन बोर्डको वार्षिकोत्सवको यो सुखद उपलक्ष्य छ त्यसमा यो धितोपत्र बोर्ड, नेपाल धितोपत्र बोर्ड, धितोपत्र तथा वस्तु विनिमय बजारलाई अझ बढी सुदृढ बनाउने, अझ बढी विश्वसनीय बनाउने र मुलुकभित्र चाहिँ वा मुलुकभन्दा बाहिर खास गरी हामीले एनआरएन फन्डको पनि उपयोग गर्ने गरी एउटा सुरुवात गरेका छौँ. त्यसमा नेपाल राष्ट्र बैङ्कसँग समन्वय भइरहेको छ भन्ने मैले बुझेको छु. र छरिएर रहेको मुलुकभित्र र बाहिर छरिएर रहेको बचतलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सशक्त एवं प्रभावकारी भूमिका खेल्न बोर्ड अझ बढी क्रियाशील रहने अपेक्षा गर्दै बोर्डलाई आफ्नो उद्देश्य प्राप्तिका लागि, जुन बोर्डको आफ्नो उद्देश्य छ त्यो उद्देश्य प्राप्तिका लागि निरन्तर सफलता मिल्दै जाओस् भन्ने हार्दिक शुभेच्छा र शुभकामना कामनाका साथ आफ्नो मन्तव्य टुङ्ग्याउँछु. धन्यवाद. उहाँको पनि धेरै भएको छैन. यो अनेकको व्यवस्थापनमा जुन नेपाल सरकारको प्रतिनिधिको रूपमा म त्यहाँ धितोपत्र बोर्ड छु, अर्थ मन्त्रालयको प्रतिनिधिको रूपमा, र अहिले व्यवस्था गरेको हुन्छ अध्यक्षको हैसियतले काम गरिरहेको छु. र मेरो चाहिँ के अनुरोध छ भने नेपाल सरकारले चाँडोभन्दा चाँडो यस धितोपत्र बोर्डलाई चाहिँ अध्यक्ष दियोस् भन्ने मेरो चाहिँ चाहना छ. त्यसै कारण त्यो भयो भने कम्तीमा ऊ चाहिँ 4 वर्षको फुल टर्म लिएर आउँछ र एउटा नीति तथा एउटा तर आफ्नो कार्यक्रम बनाएर अगाडि जान सहज हुन्छ जस्तो लाग्छ. धितोपत्र बजार जसरी तरल छ यसको ससानो कुराले पनि बजार तरलित हुन्छ र लगानीकर्तालाई चाहिँ यसले समस्यामा पार्छ. त्यसै कारण यस्तो कुरामा चाहिँ अलिकति हामी सिरियस हुन जरुरी छ. म त्यहाँको अर्थ मन्त्रालयको प्रतिनिधि र अहिलेको अध्यक्ष परिषदले पनि म पनि त्यत्तिकै सिरियस छु र त्यत्तिकै त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा लागिरहेको छु. 5 महिनादेखि चाहिँ अध्यक्ष नहुँदाखेरि धेरै कुरा भ्याकुम भएको सिर्जना भएको छ. ती भ्याकुमहरूलाई क्लियर गर्ने कुरा बिस्तारै अगाडि बढिरहेको छ. हाम्रो साथीहरूले पनि राख्नुभयो आउने बित्तिकै सबै कुरा हुन्छ भन्ने जस्तो, अर्को अध्यक्ष पनि आउने बित्तिकै सबै चाहिँ हुँदैन, केही कुरा त हेर्नुपर्ने हुन्छ, त्यहाँ धेरै कुराहरूलाई मिलाउनु पर्ने पनि हुन्छ. त्यो मिल्दै गएको छ. मलाई जहाँसम्म त हाम्रो बोर्ड सञ्चालक समितिका सदस्य जो पनि हुन्छ, मैले एउटा बोर्ड बैठक राखिसकेको छु र केही समयपछि जुन बजार पुसदेखि ठप्प भएको जुन किसिमका कामहरू छन् ती कामहरू हामी अगाडि बढाउनेछौँ. नेपाल सरकारले अब विश्वास गरेरै मलाई समय नतोके पनि अध्यक्ष दिइसकेपछि धितोपत्र बजारलाई अगाडि चलामान बनाउने कुरामा हामी चाहिँ बोर्ड सञ्चालक समिति र हाम्रो बोर्डका सम्पूर्ण कर्मचारी साथीहरू त्यसतर्फ उन्मुख छौँ र केही समय लाई अलिकति हामीले टाइम लिइरहेछौँ, अलिकति अध्ययन भइरहेछ. र अन्य कुराहरू जस्तो संस्थाको भवनका कुराहरूमा पनि म लागिरहेछु. म आउने बित्तिकै हामीले चाहिँ उपत्यका प्राधिकरणसँग चाहिँ हामीले जग्गा किन्ने भनेर पैसा दिएको 3 वर्ष भइसकेको छ. उपत्यका प्राधिकरणसँग त्यो कुरा टुङ्ग्याउँछु मैले, त्यो किन त्यसरी रह्यो भन्ने कुरा छ. अनि त्यसै गरी अब मन्त्रालयसँग पनि समन्वय गरेर जस्तो अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूसँग भएको जग्गा अथवा भवनसँग पनि हाम्रो कुराकानी अगाडि बढाउने गरी म अगाडि बढाउँछु. केही कुराहरू छन् ती कुरालाई हामीले समेट्छौँ जस्तो समेट्ने छ. अनि अर्को कुरा यहाँ साथीहरूले उठाउनु भएको छ, यो नियामक निकायलाई चाहिँ अरूले हेर्न मिल्ने नमिल्ने भन्ने कुरो हुँदैन. जनताको चासो भएको विषय जनताले जहाँबाट पनि हेर्न, जनताका विभिन्न निकायहरूले हेर्न सक्छ. सार्वजनिक लेखा समिति होला, संसद होला, त्यसै गरी नेपाल सरकार होला, अब अख्तियार दुरुपयोग अनुसार जसले पनि हेर्न पाउँछ. तर त्यो हेर्दाखेरि हामी सबल छौँ कि छैनौँ, हाम्रा नियम कानुन हाम्रो मान्यताहरू छन् कि छैनन् भन्ने कुराको टेस्टिङ पनि हो. त्यसै कारण त्यो टेस्टिङदेखि हामी डराउनु पर्ने अवस्था छैन. त्यसलाई चाहिँ सहजीकरण गरेर चाहिँ जानुपर्छ. श्रीमान सचिवले भने जस्तै हामीलाई नियमै निकाले केही निर्देशन दिँदै गर्दाखेरि त्यसले कहीँ न कहीँ हाम्रो पनि करेक्सनको बाटो आउँछ, किनभने हामी आफैमा ठिक छौँ भन्ने कुरा चाहिँ भन्न मिल्दैन. त्यसमा धितोपत्र बोर्डलाई चाहिँ दिएका निर्देशनका सम्बन्धमा पनि अध्ययन भइरहेको छ र ती अध्ययन पश्चात त्यसको पनि हामी निरीक्षण गर्छौँ. केही कुराहरू कानुनमा चाहिँ एड्रेस गर्नुपर्नेछ. यदि उहाँले निर्देशन दिनुभयो जस्तो कानुन बनाउने निकायले नै हामीलाई निर्देशन दियो भने उहाँले कानुनमा चाहिँ त्यो के भने इन्कर्पोरेट गरिदिनु पऱ्यो, त्यो अनुसार हामी अगाडि बढाउँछौँ. होइन, व्यावहारिक रूपमा हाम्रा चाहिँ कार्यविधि हाम्रा निर्देशिकामा केही समस्या छ भने त्यसलाई हामी संशोधन गर्छौँ, कानुन बमोजिम गर्छौँ, त्यो कुरा पनि हामी अगाडि बढाउँछौँ. विरोधाभास होइन, एक किसिमको चाहिँ अब यो धितोपत्र बजार चाहिँ प्रौढ हुँदैछ भन्ने कुराको सङ्केत हो. हामीसँग भएका
हाम्रा हामीले लेखेका ऐनहरू हामीले लेखेका निर्देशिकाहरू सबै सम्पूर्ण थिएन तिनमा चाहिँ अब अब्जेक्सन आइरहेछ भने कहीँ न कहीँ हामीले सुधार गर्नुपर्ने छ भन्ने छ भने अर्कोतर्फ चाहिँ नियामक निकायबाट पनि कहिलेकाहीँ चाहिँ अलि बढी नै आएको जस्तो पनि भन्ने चाहिँ सुनिएको छ र त्यो सुन्न होला उहाँहरूसँग पनि छलफल गरेर त्यसलाई हामी टुङ्ग्याउँछौँ र ऐन नियम निर्देश यो ऐन नियमहरूलाई चाहिँ समय सापेक्ष कार्य के अरे यो संशोधन गर्ने कुरामा पनि श्रीमान सचिवले राख्नुभयो हाम्रो कार्यकारी निर्देशकले राख्नुभएको छ हामी त्यसमा लागिरहेछौँ त्यो संशोधन हुन्छ र त्यसै पछि चाहिँ हाम्रो निर्देशिकाहरू कार्यविधि पनि संशोधन हुँदै जाने कुरा राख्न चाहन्छु र सम्पूर्ण यही युवाहरू सञ्चारकर्मी साथीहरूबाट के भन्न चाहन्छु भने सम्पूर्ण लगानीकर्ताहरू हतोत्साहित हुनुपर्ने अवस्था छैन नेपाल सरकार त्यसमा प्रतिबद्ध छ र धितोपत्र बोर्डले जुन काम र जुन उद्देश्यका लागि स्थापना भएको छ त्यो उद्देश्यबाट कहीँ पनि विचलित छैन र सो बमोजिम काम गर्ने कुरामा दृढ प्रतिबद्ध छ भन्ने कुरा पनि राख्न चाहन्छु र यति भन्दै आजको कार्यक्रममा उपस्थित प्रमुख अतिथि श्रीमान सचिवज्यू लगायत सम्पूर्ण पाहुनाहरूलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यो धितोपत्र बोर्डका सम्पूर्ण कर्मचारी साथी सञ्चालक समितिका